मंगलबार नेपाल उद्योग परिसंघले पत्रकार सम्मेलन गर्दै मुलुकको वर्तमान अर्थतन्त्र कुनै पनि सूचकहरूमा संकटपूर्ण अवस्थामा नरहेको बताएको हो। परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले उपलब्ध तथ्याङ्क र विगतको परिदृश्यको विश्लेषण गर्दा अर्थतन्त्र संकटको अवस्थामा नभएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्र संकटमा रहेको भन्दै प्रचार भए पनि तत्काल आत्तिनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। अग्रवालले अर्थतन्त्र संकटको अवस्थामा नभए तापनि चनाखो भएर भने हिँड्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। नेपालका उद्योगी व्यवसायीहरूले आर्थिक संकट, कर्जा नपाएको अवस्था, आयातमा समस्या, कर्जाको माग पूर्ति गर्न सक्ने स्रोत नभए तापनि मुलुकको आर्थिक संकटको अवस्था नभएको अग्रवालले बताउनुभयो। आजको दिनमा एउटा त्यति मात्रै होइन, डिमान्ड पनि जुन हामीहरूको माग छ बजारमा त्यो पनि खुम्चिएर गइराखेको छ। साथैमा अर्थतन्त्र पनि खुम्चिने आधारहरू आइसकेका छन्। यस्तो स्थिति हुँदा हुँदै पनि जुन सरकारबाट जुन स्टेप्सहरू आइराखेका छन्, जुन राष्ट्र ब्याङ्कले स्टेपहरू लिइराखेका छन्, धेरै कुराहरूको बारेमा हल्ला पनि भइराखेका छन्। अध्यक्ष अग्रवालले भुक्तानी सन्तुलन नोक्सानमा जाँदा नेपालको अर्थतन्त्रमा केही समस्या भने देखिएको बताउनुभयो। उहाँले नेपालमा विदेशी मुद्राको सञ्चित बढाउन विदेशी नागरिकलाई नेपालमा अपार्टमेन्ट खरिद गर्न दिनुपर्ने माग गर्नुभयो। हामीहरूसँग रिसोर्सेसहरूको कमी हुन्छ र हामीहरूको एक्सपेन्डिचरहरू, हामीहरूको इम्पोर्टहरू बढी हुन्छ तर हामीहरूसँग आफ्ना रिसोर्सेसहरूको कमी हुन्छ। अब यस्तो बेलामा के गर्नुपर्छ भने हामीहरूले आफ्नो रिसोर्सेसहरू बढाउनुपर्छ, हामीले आफ्नो इन्फ्लोहरू बढाउनुपर्छ। परिसंघका उपाध्यक्ष अनुज अग्रवालले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नपुग्ने दावी गर्दै नेपालको अर्थतन्त्र श्रीलङ्का हुन लागेको भनेर अनावश्यक हल्ला गरिएको बताउनुभयो। कुनै पनि कम्पेरिजनमा श्रीलङ्कासँग हाम्रो कुनै मिलाउने भने त्यो विदाउट एभिडेन्स, विदाउट सोच, विदाउट लजिक गर्ने जस्तो कम्पेरिजन हो, त्यो कुनै कम्पेरिजन छैन। बरु मलेसियाको हेऱ्यो भने मलेसियाको आज फरेन एक्सचेन्ज रिजर्भ चाहिँ 6 महिनाभन्दा कम छ। अब धेरै जसो युरोपियन कन्ट्रीको 2 महिना 3 महिना लाग्छ। खालि यो फरेन एक्सचेन्ज रिजर्भको महिना मात्रै जोडेर कुनै त्यस्तो कम्पेरिजन भनेर त्यसको कुनै अर्थ छैन भनेर सिनाको भनेको छ। सङ्घले कम्तीमा 3 वर्षको सीमा तोकेर विदेशीलाई डलरमा सेयर किन्न दिनुपर्ने बताएको छ। त्यसरी सेयर किन्नेहरूलाई ऋणपत्र खरिद अनिवार्य गर्नुपर्ने धारणा सङ्घले अघि सारेको छ। रेमिट्यान्स पठाउनेहरूलाई छुट्टै परिचय पत्र बनाएर सरकारी सेवामा अग्राधिकार दिनुपर्ने पनि परिसङ्घको माग छ।